दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि का पाइला में तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मंत्रालय को सहकार में एनटीबी कोहलपुर ने तैयार पारे कार्यक्रम समृद्धि का पाइला तपाई हरेक मंगलवार साँझ 7:30 बजे र बुधवार बिहान 9:30 बजे एनटीबी कोहलपुर में हेर्न सक्नुहुन्छ। साथ ही यो कार्यक्रम एनटीबी न्यूज में पनि हेर्न सकिन्छ। इस कार्यक्रम में हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण अगाडि सारेका नयाँ योजनाहरू शिक्षा स्वास्थ्य रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौं। दर्शकवृन्द सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द सुरुमा लागौं प्रधानमन्त्रीले लुम्बिनी प्रदेश सभालाई गर्नुभएको सम्बोधनको प्रसंगतर्फ। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशनको दोस्रो बैठकलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभएको छ। प्रदेश सभालाई सम्बोधनपछि प्रधानमन्त्री प्रचण्डले लुम्बिनी प्रदेश सरकारका निर्माणाधीन प्रशासनिक संरचनाको निरीक्षणसँगै प्रदेशका मन्त्रीहरूसँग छलफल पनि गर्नुभएको छ। प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रदेश संरचना संघ र स्थानीय तहलाई जोड्ने महत्त्वपूर्ण सेतु भएको बताउनुभयो। थप विषयसहित दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक रिपोर्ट। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनको दोस्रो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश संरचना संघ र स्थानीय तहलाई जोड्ने महत्त्वपूर्ण सेतु भएको बताउनु भएको छ। संहिताको नवीन अभ्यास नेपालले गरेको स्मरण गर्दै प्रधानमन्त्री दाहालले संहिताको असल अभ्यासहरूको अनुकरण अवलम्बन गर्दै विश्वको लागि नेपालको अभ्यास उदाहरणीय बन्न सक्ने बताउनुभयो। सम्बोधनका क्रममा उहाँले क्रान्तिकारी नेतृत्वले नै शान्तिको महत्त्वलाई गहिरो गरी बुझ्ने भएकाले त्यसलाई सबैले मनन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको शान्ति प्रक्रिया विश्वका लागि मौलिक प्रकृतिको भएको बताउनुभयो। आफू तेस्रो पटक सरकारको नेतृत्वमा आए पश्चात संहिता कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेको भन्दै प्रधानमन्त्री दाहालले अन्तरप्रदेश समन्वय परिषदको बैठक गरी संहिता कार्यान्वयनलाई गति दिइएको जानकारी दिनुभयो। तीन तहको सङ्घीय प्रणालीमा प्रदेशहरूलाई बलियो बनाएर मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र समुन्नत बन्न सक्दछ भन्नेमा म प्रष्ट छु। सङ्घीयताका नवीन र असल अभ्यासहरूको अनुकरण र अवलम्बन गर्दै नेपालले सङ्घीयता र लोकतन्त्रको अनुपम अभ्यास गरेर विश्वका लागि नेपालको अभ्यास एक उदाहरणीय बनाउन हामी सबैले अन्तर मनदेखि नै सङ्कल्पसहित समर्पित हुन जरुरी छ। नेपालको शान्ति प्रक्रिया विश्वकै निम्ति मौलिक प्रकृतिको छ र यो हाम्रै धरतीमा हाम्रै प्रयास र नेतृत्वबाट अगाडि बढेको छ, त्यसमा हामीले गर्व गर्नै पर्दछ। नेपालको राजनीतिक इतिहासमा हामी मात्रै त्यस्ता शक्ति र नेतृत्व हौँ जसले क्रान्ति र शान्ति दुवैको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो। त्यसैले मैले भन्ने गरेको छु, जसले क्रान्तिको नेतृत्व गर्दछ शान्तिको आवश्यकता र शान्तिको महत्त्व पनि त्यही नेतृत्वले सबभन्दा बढी आत्मसात गर्न सक्दछ। लुम्बिनीको विश्वव्यापी महत्त्व छ भन्ने कुरा हामी सबैलाई प्रष्टै छ। त्यसका निम्ति बुद्ध भूमिको ब्रान्डिङ गर्ने, पर्यटन मैत्री नीति र कानुनहरू निर्माण गर्ने, पर्यटन पूर्वाधार विकास गर्ने, पर्यटन मार्फत प्रदेशको विकास र समृद्धिमा गुणात्मक फड्को हान्नेतर्फ सोच्न जरुरी छ। यो आफ्नो त्यो मौलिक र विशिष्ट पहिचानलाई शान्ति र विकास र समृद्धिमा रूपान्तरण गर्नको लागि यो प्रदेश सभाले र यो प्रदेशको सरकारले अझ बढी धेरै गर्न सक्छ र गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
प्रधानमन्त्री दाहालले संहिता कार्यान्वयनलाई सरकारले उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। अन्तर समन्वय परिषदको बैठक गरेर संहितालाई कार्यान्वयन दिएको भन्दै प्रधानमन्त्री दाहालले कार्य विस्तृतीकरणको प्रतिवेदन परिमार्जनको तयारीमा सरकार रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले संविधान निर्माणको 8 वर्ष पूरा हुँदा समेत संहिता कार्यान्वयनमा रुचि नदेखाउने, वित्तीय र प्रशासनिक अधिकारको हस्तान्तरण गर्न नचाहने प्रवृत्ति अहिले पनि विद्यमान रहेको उल्लेख गर्दै आफू त्यसलाई तोड्न लगातार लागिरहेको बताउनुभयो। संघीय कानुनहरू निर्माणमा सरकार सक्रिय रूपले लागिरहेको छ। संघीय शिक्षा ऐनको मस्यौदा संसदमा प्रस्तुत भइसकेको छ। संघीय निजामती ऐन दर्ताको प्रक्रियामा छ। सम्भवतः भोलि त्यो ऐन दर्ता हुन्छ सदनमा। प्रदेश प्रहरी समायोजनको ऐन कार्यान्वयनको अन्तिम चरणमा राखिएको छ र संघीय प्रहरी ऐनलाई यसै सदनमा प्रस्तुत गर्ने तयारी छ। पटक पटकका राष्ट्रिय समन्वय परिषदका बैठक छलफल तथा प्राप्त सुझाव समेतका आधारमा छिटै नै कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरिनेछ। यसले संहिता कार्यान्वयनमा देखिएको केन्द्रीकृत मानसिकता, अधिकार र जिम्मेवारीको अस्पष्टतामा थप स्पष्टता र व्यवहारिक रूपमा देखिएका समस्याहरू सुधार गर्नेछ भन्ने हाम्रो विश्वास छ। प्रदेश सभालाई सम्बोधन गर्न राप्ती उपत्यका आउनुभएका प्रधानमन्त्री दाहालले प्रदेश राजधानीको मुख्यालय परिसरमा निर्माण भइरहेका प्रशासनिक भवनहरूको निरीक्षण पनि गर्नुभयो। त्यस क्रममा प्रधानमन्त्रीलाई मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले निर्माणाधीन संरचनाको बारेमा जानकारी गराउनु भएको थियो। यस्तै प्रधानमन्त्री दाहालले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर लुम्बिनी प्रदेशका मन्त्रीहरूसँग सामूहिक छलफल पनि गर्नुभएको छ। प्रदेश मन्त्री परिषद बैठक कक्षमा भएको छलफलमा मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले प्रदेश सरकारले गरिरहेका कार्य र आइपरेका समस्याका बारेमा जानकारी गराउनु भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संहिताको असल अभ्यासको अनुकरण र अवलम्बन गर्दै विश्वका लागि नेपाल उदाहरण बनाउन सकिने बताउनु भएको छ। क्रान्तिकारी नेतृत्वले नै शान्तिको महत्त्वलाई गहिरो गरी बुझ्ने भएकाले त्यसलाई सबैले मनन गर्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले लैङ्गिक समानता सम्बन्धी नीति बनाएको छ। पहिलो पटक बनेको नीतिको पूर्ण कार्यान्वयन गर्दै लक्षित समुदायसम्म कार्यक्रम पुर्याउन आग्रह गरिएको छ। लैङ्गिक समानताको लागि सरकारले बजेट तथा कार्यक्रम तर्जुमा गर्न आवश्यक रहेकोमा जोड दिएको हो। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकदेखि सीमान्तकृत समुदायका नागरिकले आफ्ना अधिकार समावेश गर्न र समावेश भएका अधिकार कार्यान्वयनको लागि लैजान आग्रह गरेका हुन्। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले तयार पारेको लैङ्गिक समानता नीतिलाई कार्यान्वयन गर्न माग राखिएको छ। सामाजिक विकास मन्त्रालय र सम्बन्ध लक्षित समुदायसँग गरिएको संवादमा लैङ्गिक समानता नीतिको पूर्ण कार्यान्वयन गर्न ध्यानाकर्षण गराइएको हो। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकदेखि सीमान्तकृत समुदायका नागरिकहरूले आफ्नो अधिकार समावेश गर्न र समावेश भएका अधिकार कार्यान्वयनको लागि आग्रह गरेका हुन्। सीमान्तकृत समुदायका नागरिक अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगार लगायत आधारभूत सेवाबाट वञ्चित छन्। यो हालमा छिर्ने बित्तिकै मैले यो सबै यो हेरेका थिएँ अनि म त सबैमा पढ्छु, म कहाँ बसौँ पनि भनेको थिएँ कि मैले होइन। म अपाङ्गतामा पनि छु, मुस्लिममा पनि छु, जनजातिमा पनि छु, मगरमा पनि छु, दलितमा पनि छु, युवामा पनि छु, विद्यार्थीमा पनि छु। तर हामी सबैमा भइरहँदाखेरि हामीले हाम्रो कुरा मात्रै राख्छौँ क्या होइन। मैले सबैको कुरा राख्छु तर अरूले आफ्नो कुरा मात्रै राख्छ। त्यो चाहिँ हामीले नीतिमा बनाउँदाखेरि त्यो चाहिँ अलिकति परिमार्जित गर्ने कि भन्ने कुरा पनि एउटा। अनि अर्को कुरा चाहिँ मलाई एकदमै अघि बहिनीले भने जस्तो समिति, हामी अब विभिन्न निर्देशक समिति बनाउँदैछौँ, विभिन्न समितिहरू बनाउँदैछौँ। त्यो समितिमा तिनजना चयन गर्दाखेरि कस्ता व्यक्तिहरू चयन गरिन्छ, त्यसमा मेरो आवाज पुग्न सक्छ कि सक्दैन, मेरो छनौट हुन्छ कि हुन्न भन्ने ठुलो गुनासो र चिन्ताको विषय पनि हो। यो सारिङीले अहिलेसम्म यो जानेको यो नेपाल सरकारले यसको समाज गर्न सकेन। यो सारी कस्तो, यो हाम्रो गन्धर्वको मात्रै होइन, यो सारा नेपालीको, यो त पत्रकारको भूमिका निभाउने, यो गाउँको कुरा पल्ला गाउँको कुरो अर्को गाउँ, यो सन्देशको माध्यम गऱ्यो भने चारवटा 36 स्वर हुन्छ यसमा। यस्तो जातिले कुनै पनि स्थान हजुरको वडाबाट लगायत केन्द्रसम्म प्रदेशमा कुनै गन्धर्वको पनि प्रतिनिधित्व छ कि छैन, त्यहाँ सबैलाई म जानकारी गराएँ। लैङ्गिक समानता नीति 2080 यो प्रदेश सरकारले जुन ल्याएको छ
यो ल्याउनु नै सबैभन्दा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ र यसको चाहिँ मूल कुरा चाहिँ कार्यान्वयनमा ध्यान दिनुपर्छ। नीति धेरै राम्रो बनाइन्छ तर चाहिँ कार्यान्वयन चाहिँ कितलो भएको चाहिँ देखिन्छ। मेन चाहिँ यो कार्यान्वयन गर्नको लागि जसरी हामीले चाहिँ अहिले जति पनि कुराहरू आए ती कुराहरू हामी जसरी जाँच्छौँ हामीले पाउनुपर्ने अधिकार र हकै बारेमा सबैजना चाहिँ बुलन्द यहाँ चाहिँ आवाज चाहिँ उठाएका छन्। यो समावेशिता भन्ने कुरा कसैले दिने र कसैले लिने कुरा होइन, यो बराबर हक हो, यो सबैले हामीले पाउनुपर्छ भन्ने नै सबैको आशय छ भन्ने मलाई लागेको छ। संवादसम्म लुम्बिनी प्रदेशले लैङ्गिक समानता नीति कार्यान्वयन गर्न कार्यविधि तथा निर्देशिकाहरू बनाउन ध्यानाकर्षण पनि गराएको छ। नीति राम्रो बने पनि त्यसको कार्यान्वयन प्रमुख सवाल रहेकोमा जोड दिइएको छ। लुम्बिनी प्रदेशका प्रमुख सचिव राधिका अर्यालले सरकारले बनाउने कार्यक्रम र बजेटमा लैङ्गिक समानता नीतिले तोकेका विषयहरूलाई समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पक्कै पनि हाम्रा अब बजेटहरू भन्दा नीति कार्यक्रमहरू भन्दाखेरि क्रमशः यी विषयहरूलाई आन्तरिकीकरण गरेर कार्यान्वयन गर्छौँ। यहाँहरूको अब छुटेका विषय अहिलेलाई छुट्यौँ। नीति भनेको 5 वर्षको लागि बन्ने विषय हो। यहाँ लेखिएका विषयहरूलाई नतिजा आउने गरी कार्यान्वयन गर्यो भने हाम्रो जीवन स्तरमा यसले पक्कै पनि परिवर्तन ल्याउँछ र नयाँ नीति तर्जुमा गर्दाखेरि छुटेका विषयहरूलाई क्रमशः सम्बोधन गरिनेछ र यसको लागि प्रदेश सरकार चाहिँ जिम्मेवार छँदैछ र यहाँहरू पनि आफ्नो ठाउँबाट जिम्मेवार नै रहनुहुनेछ। 4 उद्देश्य तथा 16 रणनीति सहित बनेको लैङ्गिक समानता नीति कार्यान्वयन गर्न लुम्बिनी प्रदेश सरकार प्रतिबद्ध रहेको सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले बताउनुभयो। सरकारको तर्फबाट नीतिमा तोकिएका विषयहरूलाई बजेट तथा कार्यक्रममा समावेश गरेर कार्यान्वयन गरिने उहाँको भनाइ छ। हामी यो लैङ्गिक समानता नीतिलाई कसरी कार्यान्वयनमा छिटोभन्दा छिटो लैजाने त्यसको लागि हामी पहल गर्छौँ र जुन यहाँ धेरै समस्याहरू उठेछ, थारू समुदायका समस्याहरू, दलित समुदायका समस्याहरू, आरक्षण कोटाका समस्याहरू, यसले पनि अब 5 वर्षमा चाहिँ हामी यस्तो समीक्षा बैठक बसेर यस्तो कार्यक्रमहरूमा बसेर कसको कुन समुदायको के समस्या छ त्यो समस्याहरू टिपेर आउने दिनमा हामीले त्यसलाई त्यो लैङ्गिक समानता नीतिमा त्यसलाई समावेश गर्नेछौँ भन्ने तपाईँहरूको बिचमा म भन्न चाहन्छु। तपाईँहरूले भरोसा राख्नुहोला, मैले बोलेको कुराहरू पक्कै पनि बोलेर प्रयास गरेर गर्ने नै छु। पछाडि पारिएका समुदायको उत्थानका लागि नीतिले स्पष्ट बोल्नुपर्ने, सबैले महसुस गर्ने गरी काम गर्न आवश्यक रहेको देखिन्छ। सीमान्तकृत समुदायका नागरिक अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगार लगायतका आधारभूत सेवाबाट वञ्चित छन्। उनीहरूको विकास र उन्नति बिना प्रदेशको विकासले पूर्णता पाउँदैन। त्यसैले समान अधिकारको अवधारणा अनुसार प्रदेश सरकारले काम गरिरहेको सरकारले बताएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेशको गौरवको आयोजनाको रूपमा प्रदेश सरकारले अगाडि बढाएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले लुम्बिनी प्रादेशिक अस्पताललाई पश्चिम क्षेत्रका जनताले सबै विशिष्टकृत स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने अस्पतालको रूपमा विकास गरिने बताउनु भएको छ। अस्पताललाई साधन स्रोत र उपकरणको कमी हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्दै स्वास्थ्य मन्त्री खनालले नेपाली मात्र नभई विदेशीहरू समेत उपचार गर्न आउने थलोका रूपमा अस्पताललाई विकास गर्नुपर्ने बताउनुभयो। रूपन्देहीबाट सहकर्मी केशव भण्डारीले तयार पार्नुभएको एक रिपोर्ट। लुम्बिनी प्रादेशिक अस्पतालको 114 वार्षिक उत्सवको अवसरमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रदेश स्वास्थ्य मन्त्री खनालले लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेशको गौरवको आयोजनाको रूपमा अगाडि बढाउने प्रयास अनुसार सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। यसको जबसम्म हामीले गुणस्तर वृद्धि गरेर अगाडि जान सक्दैनौँ, यहाँ आवश्यक पर्ने दक्ष जनशक्तिको व्यवस्थापन गरेर जान सक्दैनौँ, आवश्यक पर्ने उपकरणहरूको व्यवस्था गरेर हामी जान सक्दैनौँ, हामी यसलाई चाहेको जस्तो, जनताले चाहेको जस्तो र सरकारले चाहेको जस्तो स्वास्थ्य सेवा हामीले दिन सक्ने अवस्था रहँदैन। त्यो कारण अहिले लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय यसमा अत्यन्त गम्भीरताका साथ हामीले अगाडि बढाइरहेका छौँ। उहाँले स्वास्थ्यमा गुणस्तर वृद्धि गरेर जान नसकेमा जनताले चाहे जस्तो उपचार सेवा उपलब्ध गराउन नसक्ने पनि बताउनुभयो। मन्त्री खनालले आवश्यक स्रोत व्यवस्थापनका लागि सरकारले पहल गर्ने पनि बताउनुभयो। अस्पताललाई साधन स्रोत र उपकरणको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै मन्त्री खनालले नेपाली मात्र नभई विदेशीहरू समेत उपचार गर्न आउने थलोको रूपमा
अस्पताललाई विकास गरिनुपर्नेमा जोड दिनुभयो। यो लुम्बिनी प्रदेशको स्वास्थ्य क्षेत्रको एउटा गहनाको रूपमा अत्यन्त महत्त्वपूर्ण यो अस्पतालको रूपमा लुम्बिनी प्रदेश मन्त्रालयले र सरकारले पनि यसलाई अगाडि बढाएको छ र प्रदेशको गौरवको योजना अन्तर्गत यो लुम्बिनी प्रादेशिक अस्पताललाई हामीले विशिष्टकृत अस्पतालको रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। त्यही क्रममा यहाँ केही सेवा सुविधाहरू पनि थप भइरहेका छन्। विगत समयमा पनि कैयौँ आइसियु एनआइसियु लगायतका सेवाहरू यहाँ थप भएका थिए भने आफ्नो पालामा गुरु योजना तयार भएर काम अघि बढेको बताउँदै विगतका प्रतिबद्धता सरकारले पालना गर्नुपर्नेमा जोड दिनुभयो। अस्पतालको नियमित आर्थिक स्रोतको रूपमा रहेको व्यावसायिक सटरहरू भत्काएर गुरु योजना अनुसार काम अघि बढेको अवस्थामा शोध भर्न प्रदेश सरकारले उपलब्ध गराउनु पर्ने बताउनुभयो। प्रादेशिक अस्पताल आफैमा लुम्बिनीको मात्रै नभएर यसको धेरै ठुलो यसको क्याचमेन्ट एरिया छ र लामो समयदेखि यो क्षेत्रका सर्वसाधारण नागरिकको अस्पतालको रूपमा यो अस्पताल रहेको छ। अस्पतालै छैनन् भनेको होइन, यहाँ मेडिकल कलेजहरू छन्, धेरै आधुनिक फेसिलिटीहरू छ, अरूहरू पनि उपाय छ। लुम्बिनी प्रादेशिक अस्पतालले मात्रै उपचार गर्नुपर्छ, यहाँ मात्रै सन्चो हुन्छ भने होइन, धेरै ठाउँहरू छ। तर त्यो पैसा हुनेहरूको लागि, सक्ने मान्छेहरूको लागि ती अस्पतालहरू छन्। मानिसले त्यो त्यति चासोको विषय भएन। चासोको विषय कसलाई भयो भने आम सर्वसाधारण नागरिक जसको पहुँचमा स्वास्थ्य सेवा छैन, ती आम नागरिकको पहुँचमा रहेको अस्पताललाई हामीले बढीभन्दा बढी सेवा प्रवाह गर्न सक्ने, बढीभन्दा बढी सुविधाहरू प्रवाह गर्न सक्ने र सबैको विश्वास जित्न सक्ने अस्पताल बनाउने हाम्रो प्रयत्न रहिआएको थियो। टोल उपमहानगरपालिकाका प्रमुख केलराज पाण्डे, लुम्बिनी प्रदेशका स्वास्थ्य सचिव जननादन पन्थी, अस्पतालका पूर्व अध्यक्ष बाबुराम भट्टराई, डाक्टर कृष्ण खनाल, यज्ञ गहिरे, निर्मल जीसी लगायतले अस्पतालमा बन्ने 10 तले नयाँ भवनको काम समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। यसकारणले कम्तीमा 1 घन्टा 2 घन्टामा प्राप्त गर्न सक्ने विधि बनायौँ भने धेरै यहाँभित्र ल्याबको बारेमा यहाँका जनताले, बाहिरबाट आउने जनताले स्वास्थ्यको सेवामा जसले चाहिँ यो हस्पिटलबाट आशा राख्नुभएको छ उहाँले चाहिँ त्यो सुविधा पाउनुहुन्थ्यो। अस्पतालले सदैव फर्स्ट हुने काम गरेको छ, यसमा कुनै दुविधै छैन। त्यसकारण जुन नयाँ नयाँ सेवा उपलब्ध गराउनु भएको छ र आज 114 वर्षमा हामी आउँदाखेरि यहाँ सम्पूर्ण अस्पताल परिवारलाई, यहाँका सरकारवालाहरूलाई म धन्यवाद तथा बधाई दिन चाहन्छु र आगामी दिनमा यस्तै यो लुम्बिनी प्रादेशिक अस्पताल परिवारको जुन एकता र विश्वास छ यो कायम रहनेछ भन्ने आशा दिँदै भनेर पनि एउटा अलिकति सोध्नुपर्ने स्थिति छ। जति जेसुकै भए पनि यो अस्पतालको लागि हामी सबै मिलेर, र एउटा कुरा मैले एउटा अनुरोध गर्न चाहन्छु भने शङ्कर पोखरेल मुख्यमन्त्री हुँदाखेरिमा यो नक्सा बनाउँदाखेरिमा डाक्टर राजेन्द्र खनाल यहीँ हुनुहुन्छ, उहाँ पनि 3-4 पटक हामीसँगै गएका छौँ र यो नक्साको बारेमा हामीले छलफल पनि गरेका छौँ। यो मेडिसिटी बनाउने एकजना आर्किटेक्ट इन्जिनियर विष्णुपन्थी हुनुहुन्थ्यो त्यतिखेर, अब फाइनल गर्दाखेरि कसले गर्यो मलाई त थाहा छैन, तर हामीले एक एक गरेर सकेसम्म सल्लाह सुझाव दिएका थियौँ। मैले त के भनेको थिएँ, 2000 बेडको बनाऊँ भनेको थिएँ। सबभन्दा ठुलो चुनौती के भन्दाखेरि यो अस्पताल आफ्नै अस्तित्वको छ, सडक विस्तारको नाममा होस् वा विभिन्न नाममा, यो अस्पतालको दिन प्रतिदिन जब दिन खुम्सिँदै गइरहेको छ। अस्पताल प्रति जनताको चासो र भरोसा आकर्षण बढिरहेको कारण सोही अनुसार गुनासो र प्रतिक्रियाहरू आउनु स्वाभाविक भएको उल्लेख गर्दै उहाँले सकेसम्म गुनासो नआउने गरी सेवा प्रदान गर्न सुझाव दिनुभयो। कार्यक्रममा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुदर्शन थापाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बालरोग भवन हस्तान्तरण तथा सञ्चालनमा ल्याइएको छ। महिला तथा प्रसुति इमर्जेन्सी ओपिडी वार्ड सञ्चालनमा आइसकेको छ। साथै पिडियाट्रिक वार्ड, एनआइसियु र पिआइसियु सेवा समेत सोही बिल्डिङबाट प्रवाह भइरहेको छ। निकट भविष्यमै ओटी समेत सञ्चालनको योजना छ। 23 बेडको मेडिकल वार्ड विस्तार गरी 45 बेड
डेइङ वार्ड 22 बेड डायलाइसिस 6 बेडबाट 19 बेडमा विस्तार गरिएको छ। 19 बेडमध्ये 3 बेड सेरोपोजिटिभ केसको लागि, 1 बेड आइसियुको लागि तथा 1 बेड कोभिडको लागि छुट्याइएको छ। आइसियु 6 बेडबाट 26मा विस्तार गरिएको छ भने 8 बेड सिसियु सञ्चालनको लागि तयारी अवस्थामा छ। 6 बेडको बर्न वार्ड तथा 52 बेडको अर्थोपेडिक वार्ड सञ्चालनमा ल्याइसकिएको छ। पुरानो टिनको टहराबाट नयाँ सुविधा सम्पन्न लिफ्ट र ऱ्याम्प सहितको बिल्डिङमा ओपिडी सेवा सञ्चालन गरिएको छ। अक्सिजन प्लान्ट र पाइपलाइन विस्तार गरिएको छ। 2 बेडको डेन्टल ओपिडी 10 बेडमा विस्तार गरिएको छ। कार्डियोलोजी, नेत्र रोग, प्लास्टिक सर्जरी, गेस्ट्रोमेडिसिन, न्युरोमेडिसिन, न्युरोसर्जरी, युरोसर्जरी जस्ता विशिष्टीकृत सेवाहरू सञ्चालन गरिएको छ। पुरानो भवनमा 40 बेड सञ्चालनमा रहेको इमर्जेन्सी सेवा हाल आइसियु भएको भवनमा 60 बेडमा सञ्चालन गरिएको छ। अस्पतालले चालु आर्थिक वर्षमा मात्रै करिब 1.5 दर्जन बढी सेवा विस्तार गरेको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारको मातहत आएर लुम्बिनी प्रादेशिक अस्पताल बनेपछि अहिले अस्पतालमा 520 शैय्या पुगेका छन्। लुम्बिनी सहित अन्य प्रदेशका बिरामीको उपचार गर्दै आएको यो अस्पतालको थप विकासका लागि कामहरू तोकिएकै समयमा सम्पन्न गराउन सबैको पहल जरुरी छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विकास साझेदार संस्थाको सहयोग सदुपयोग गर्न सके मात्र मुलुकको विकास हुने बताउनु भएको छ। उहाँले प्रदेश सरकारले स्थानीय उत्पादन र सिपको प्रयोग गरेर नागरिकको जीवनस्तर उकास्न चाहेकाले यस क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। हरित उत्थानशील समावेशी विकासका लागि रूपन्देहीको भैरहवामा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले यसअघि सङ्घीय राजधानीमा मात्र आयोजना हुने यस्ता छलफलको विकेन्द्रीकरण हुनु सुखद भएको बताउनुभयो। रूपन्देहीबाट सहकर्मी दीपक घिमिरेले तयार पार्नुभएको एक सामग्री। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले विकास साझेदार संस्थाको सहयोग सदुपयोग गर्न सके मात्र मुलुकको विकास हुने बताउनु भएको छ। उहाँले प्रदेश सरकारले स्थानीय उत्पादन र सिपको प्रयोग गरेर सर्वसाधारणको जीवनस्तर उकास्न चाहेकाले यस क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। हरित उत्पादनशील समावेशी विकासका लागि रूपन्देहीको भैरवमा आयोजित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाको बैठकमा बोल्दै मुख्यमन्त्री चौधरीले यसअघि सङ्घीय राजधानीमा मात्रै आयोजना हुने यस्ता छलफलको विकेन्द्रीकरण हुनु सुखद भएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाले विभिन्न परियोजना मार्फत प्रदेशमा गरेको लगानी खेर जान नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। र हामीले विकासको मोडलको कुरा गर्ने बेला कहिले कहिले एकरो हुन्छ, काठमाडौँमा हुन्छ अनि त्यसपछि सबै एउटा हुन्छ। तर आजको बैठकले लुम्बिनीमै के छ भन्ने कुरा उहाँहरूले पनि रियलाइज गर्नुभएको छ र हामीले पनि रियलाइज गरेको छौँ। र अहिलेको नेपाल सरकारको संविधानलाई कसरी लागू गर्ने भन्ने कुरामा आज ओर बैङ्क जेडिडी स्विस गभर्मेन्ट, ब्रिटिस गभर्मेन्ट, अमेरिकन सरकार जति हामी सबैले तयार छौँ, यसले चाहिँ नेपालको विकासलाई र डिसेन्ट्रलाइजेसनलाई खास गरेर तलसम्म पुग्नको लागि ठुलो सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ। र यसले हामीलाई दुइटैलाई एक ठाउँमा ल्याएको छ, किनभने तपाईँहरूले धेरै लामो समयसम्म नेपाललाई सहयोग गर्दै आउनुभएको छ र यो सहयोग उहाँले यस्तो लगानी नागरिक स्तरमा पुर्याउने गरी काम गरिने समेत उल्लेख गर्नुभयो। छिटो छिटो हुने कर्मचारी परिवर्तनको समस्या अन्त्य गर्न प्रदेशले आफ्नै कर्मचारी नियुक्ति प्रक्रिया थालिसकेकाले परियोजना कार्यान्वयनमा सहयोग पुग्ने मुख्यमन्त्री चौधरीको भनाइ छ। पैसाको समस्या होइन, इम्प्लिमेन्टिङको समस्या छ। यहाँ तपाईँको त्यसको टेक्नोलोजीको समस्या छ, ट्रेनिङको समस्या छ। हामीले काम सुरु गर्छौँ तर धेरैले कामै बुझेका हुँदैनौँ। त्यो स्थितिलाई हामीले निराकरण गर्ने र हामी सँगै बसेर हामी तपाईँहरूसँग क्लोज कोअर्डिनेसनमा बसेर र हामी सकेसम्म 3-4 महिनामा तपाईँहरूसँग भेटेर तपाईँहरूको एडभाइस र हाम्रो हामीले गरिरहेका कुराहरू हामी ज्वाइन्ट एउटै ढुङ्गामा चलेर अगाडि बढ्न सक्छौँ भने लुम्बिनी प्रदेशले कमिटमेन्ट गर्छ कि तपाईँहरूले कार्यको कोड चाहिँ हामी फेल हुन दिँदैनौँ, टाइममै सक्छौँ, टाइममै काम गर्छौँ र जनतालाई एकदम तल पुग्ने गरी काम गर्छौँ। प्रदेश स्थित मुख्यमन्त्री कार्यालय र योजना आयोगले आयोजना गरेको छलफलमा विश्व बैङ्क, केसिएल विकास ब्याङ्क, बेलायती सहायता सहयोग निकाय,
स्विस दूतावास, अमेरिकी सहायता सहयोग निकाय, युरोपियन युनियन लगायतका विकास साझेदार संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकले विभिन्न छ बुदामा प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रदेश योजना आयोग र मुख्यमन्त्री कार्यालयसँगको समन्वयमा आगामी दिनमा निरन्तर यस्ता बैठक आयोजना गरिने बताइएको छ। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बैठकले हरित लगानीका सम्भावना औल्याउनका लागि आगामी दिनमा सङ्घीय र प्रदेश सरकारसँग सहयोग आदान प्रदानका लागि ढोका खोलेको बताउनुभयो। विकास साझेदार संस्थासँग तीन तीन महिनामा छलफल गर्ने सहमति भएको उपाध्यक्ष केसीले उल्लेख गर्नुभयो। छलफलले तयार गरेका 10 सूचक दोस्रो आवधिक योजनासँग मेल खाने भएकाले कार्यान्वयनका लागि समस्या नरहेको समेत उहाँले बताउनुभयो। कार्यक्रममा सहभागी साझेदार संस्थाका प्रतिनिधिहरूले सहकार्यलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने बारे आफ्नो धारणा राखेका थिए। लुम्बिनी प्रदेशसभा सदस्य हिमा बेलवासी केसीले प्रदेश सरकारले प्रदेशलाई पहिचान दिन सक्ने र प्रदेशवासीलाई आत्मनिर्भर बनाउने खालका रोजगार योजना बनाउनु पर्नेमा जोड दिनुभयो। धेरै तालिमहरू सिकाएर सानो लगानीमा पनि उद्यम खडा गराएर र एउटा बजार व्यवस्थापन चाहिँ हामीले प्रदेश सरकारको भूमिकाबाट गर्न सकियो भने धेरै युवा युवतीहरूलाई चाहिँ रोजगार दिन सकिन्छ। तर प्रदेश सरकारले यो विषयमा सोचेको अवस्था चाहिँ छैन। प्रदेश सरकारको हकमा चाहिँ खालि विकास भनेको चाहिँ सामाजिक विकास होइन, भौतिक पूर्वाधार र बाटो बनाउनु र पुल बनाउनु मात्रै विकास सोचेर जुन रणनीति लिएर अगाडि बढेको छ यो चाहिँ गलत भइरहेको छ। अबको दिनमा चाहिँ हामीले हाम्रा जनताहरूलाई हाम्रा युवाहरूलाई साँच्चै यही प्रदेशमै बसाल्नका लागि चाहिँ युवा स्वरोजगार तालिमहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। योजना आयोग र विभिन्न मन्त्रालयले तय गर्ने योजनाहरू टुक्रेर वितरणमुखी भन्दा पनि नागरिकले मेसो पाउने खालका योजना बनाएर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। मुख्यमन्त्री चौधरीले अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाले विभिन्न परियोजना मार्फत प्रदेशमा गरेको लगानी खेर जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तो लगानी नागरिक स्तरमा पुर्याउने गरी काम भइरहेको समेत मुख्यमन्त्री चौधरीले बताउनुभयो। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धि कपाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।